नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल असोज महिनाको 15 गते शनिबार आश्विन शुक्ल पक्षको षष्ठी तिथि 20:36 बजे उपरान्त सप्तमी तिथि रहने नक्षत्र ज्येष्ठा 28:01 बजे उपरान्त मूल योग आयुष्मान 21:48 बजे उपरान्त सौभाग्य चन्द्र राशि वृश्चिक आनन्ददे योग मुसल विषम 2022 अक्टोबर महिनाको 1 तारिक शक सम्बत 1944 र नेपाल सम्बत 1142। आज सूर्योदय बिहान 5:57 र सूर्यास्त साँझ 5:49। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। नवरात्रिको छैटौँ दिन आज माता कात्यायनीको पूजा आराधना गरिने, देवीको उपासना र आराधना गर्नाले भक्तहरूलाई धर्म अर्थ काम र मोक्ष प्राप्त हुने मान्यता रहेको। वैज्ञानिक युगमा कात्यायनीको महत्त्व अत्यन्त मानिने भगवान् श्रीकृष्णलाई पतिको रूपमा पाउनका लागि ब्रजका गोपिनीहरूले यिनै देवीको पूजा तथा उपासना गरेका। नवरात्रका अवसरमा देवीको पूजा आराधना गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्ति हुने धार्मिक विश्वास। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 6 चन्द्रनगर चाँदबारी स्थित श्री शिरडी साईबाबा धामले विभिन्न कार्यक्रमसहित शिरडी जयन्ती सम्पन्न गर्यो। 105 शिरडी जयन्ती विभिन्न कार्यक्रम गरी मनाएको अवसरमा गरिब दिनदुखी असहाय अपाङ्गहरूलाई भोजन खुवाई कम्बल वितरणका साथै उक्त अवसरमा साई भक्तहरूले भजन कीर्तन गरी शिरडी साई जयन्ती सम्पन्न विभिन्न मन्दिरबाट आउनुभएका भक्तजनलाई आरती र पुष्प अर्पण गरेर बिदा। धार्मिक एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण खप्तर क्षेत्रमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको सङ्ख्या बढ्दै आर्थिक वर्ष 2078-79 नेपाली 2187 7 मुलुकबाट 3 जना र 7 मुलुक बाहेकका विदेशी 19 जना खप्तर घुम्न आएका। भूस्वर्गका नामले परिचित खप्तर सुदूरपश्चिम प्रदेशका अछाम बजाङ डोटी र बाजुरा जिल्लाको सङ्गमस्थलको रूपमा चिनिने गरिएको। त्रिवेणी खप्तर दह सहस्रलिङ्ग नागढुङ्गा खत्तर माडौँ लगायतका स्थानहरूलाई हिन्दूहरूका लागि पवित्र तीर्थस्थलका रूपमा मानिने। दसैँ सुरु भइसँगै तिराहाका झिझिया नृत्यको रौनक सुरु। घैटौँमाथि बालिरहेको आगोको डल्लो लिएर नृत्य गर्नु आफैमा साहस र कलाको अलौकिक प्रदर्शन नै झिझिया नृत्य मानिने। पूर्ण तान्त्रिक विधिअनुसार गरिने यो नृत्यको मिथिला क्षेत्रमा आफ्नै महत्त्व रहेको। दसैँमा देवी स्तुतिका रूपमा झिझिया नृत्यलाई दिने गरिएको। गाउँघरका महिलाले आफ्नो पारिवारिक शान्तिको कामना गर्दै दसैँताका झिझिया नृत्य नाचिने। झिझिया नृत्य गर्दै गाइने गीतहरूमा भगवती दुर्गाको स्तुति गरिएका अत्यन्त मोहक गीतहरू गाइने। विजयादशमीको दिन पूजा पाठ भोजन र प्रसाद वितरण पश्चात झिझिया लोकनृत्य विसर्जन गरिने। अब समाचार विस्तारमा। नवरात्रिको छैटौँ दिन आज माता कात्यायनीको पूजा आराधना गरिन्छ। आज देवीको उपासना र आराधना गर्नाले भक्तहरूलाई धर्म अर्थ काम र मोक्ष प्राप्त हुने मान्यता रहेको छ। वैज्ञानिक युगमा कात्यायनीको महत्त्व अत्यन्त रहेको मानिन्छ। भगवान् कृष्णलाई पतिको रूपमा पाउनका लागि ब्रजका गोपिनीहरूले यिनै देवीको पूजा तथा उपासना गरेका थिए। नवरात्रका अवसरमा देवीको पूजा आराधना गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास रहेको छ। अमरकोशमा पार्वतीको दोस्रो नाम कात्यायनी भनिएको छ। एक रिपोर्ट। नवरात्रिको छैटौँ दिन आज विभिन्न शक्तिपीठ र घर घरमा कात्यायनी देवीको विशेष पूजा आराधना गरिन्छ। यी देवीको उपासना र आराधना गर्नाले भक्तहरूलाई धर्म अर्थ काम र मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहेको छ। साथै देवीको पूजा अर्चना गर्नाले रोग शोक सन्ताप र भय नष्ट हुनुको साथै जन्मको समस्त पाप नष्ट हुन्छ भन्ने मान्यता छ। नवरात्रमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रखण्डा, चौथो दिन कुष्मांडा, पाँचौँ दिन स्कन्द माताको पूजा गरिएको थियो भने आज छैटौँ दिन माता कात्यायनीको पूजा अर्चना गरिन्छ। यसै गरी अन्य दिन क्रमशः महाकाली, सिद्धिदात्री र महागौरीको पूजा अर्चना साथै हरेक दिन त्रिशक्ति महाकाली, महासरस्वती र महालक्ष्मीको पूजा आराधना गरिन्छ। पौराणिक कथनअनुसार कात्यायन गोत्रमा विश्व प्रसिद्ध महर्षि कात्यायनले पुत्री प्राप्तिका लागि माता भगवतीको पराम्बाको कठोर तपस्या उपासना गर्नुभएको मान्यता छ।
महर्षि कात्यायनको भक्ति देखेर माता परम्बा खुसी भएर छोरीको रूप लिएर उहाँको घरमा जन्म लिनुभयो। यसरी देवीको नाम कात्यायनी रहन गएको हो। यी देवीको वैज्ञानिक युगमा कात्यायनको महत्व अत्यन्त रहेको छ। माता कात्यायनीको कृपाले सबै कार्य पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। देवीको वैद्यनाथ नामक स्थानमा प्रकट हुनुभएको मान्यता छ। भगवान कृष्णलाई पतिको रूपमा पाउनको लागि ब्रजका गोपीहरूले यिनै देवीको पूजा आज गरेका थिए। यो पूजा कालिन्दी यमुनाको तटमा गरिएको मान्यता छ। वज्रमण्डलकी अधिष्ठाती देवीको रूपमा प्रतिष्ठित देवीको स्वरूप अत्यन्त भव्य र दिव्य रहेको छ। देवीको चार हातहरू रहेका छन्। दायाँ तर्फको माथिल्लो हातमा अभय मुद्रा रहेको छ भने तल्लो तर्फको हात वर मुद्रामा रहेको छ। माताको बायाँतिरको माथिल्लो हातमा तलवार र तल्लो हातमा कमलको फूल सुशोभित छ। देवीको वाहन सिंह हो। देवीको उपासना र आराधनाले भक्तहरूले सजिलै धर्म अर्थ काम र मोक्ष प्राप्त गर्नु साथै परम पदको प्राप्ति हुने धार्मिक मान्यता रहेको छ। अमरकोशमा पार्वतीको दोस्रो नाम कात्यायनी भनेको छ। स्कन्द पुराणका अनुसार परमेश्वरको नैसर्गिक रूपबाट कात्यायनी उत्पन्न भएको उल्लेख छ। उनीले सिंहमाथि सवार भएर महिषासुर नामक राक्षसको वध गरेको शास्त्रहरूमा उल्लेख छ। कात्यायनी शक्तिको कहिले ननासिने स्वरूप हुन्। नवरात्रमा दुर्गा उपासनाका साथै नित्य दुर्गाको मन्त्र जप गर्ने दुर्गा सप्तशती चण्डी श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। कतिपयले नवरात्रभर व्रत बस्ने चलन समेत रहेको छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीहरूले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष पूजा तथा दर्शन गर्न विभिन्न शक्तिपीठहरू मैती देवी, त्रिभेश्वरी, नक्साल भगवती, दक्षिणकाली, सुभा भगवती लगायतका देशभरका शक्तिपीठहरूमा दर्शनार्थीको विशेष चहल पहल रहने गर्दछ। वसुन्धरा काठमाडौँ राम्रो लागिरहेछ। मलाई धेरै रमाइलो र राम्रो लाग्छ दुर्गा भगवान्, किनकि उहाँले महिषासुर जस्तो राक्षसलाई हराइसकेको थियो अनि रामले रावणलाई पनि हराएको थियो दशमीमा। हामी टिका लगाएर मनाउँछौँ। मलाई सबभन्दा मनपर्ने पक्ष फ्यामिलीहरू भेला हुन्छन्, दाइहरू बस्ने गरी आइसिन्छ, मलाई मनपर्छ। पुरानो घरमा थियो, नयाँ घरमा छैन। के अरे, ह्याप्पी दसैँ एभ्री वान। नवरात्र भनेको अब मन्दिर जाने होइन, भगवतीहरूको मन्दिर जाने, पूजापाठ गर्ने, जमरा राख्ने, परिवारहरू सबैलाई बोलाउने, आफन्तहरूलाई भेटघाट गर्ने, टिका टालो गर्ने। व्रत भन्दाखेरि व्रत नै भनेर त भनिँदैन, तर इच्छा खाइन्छ, नुहाई धुवाई गरिन्छ। अब भरे खाने बेला दुई तिन बजी, तिन चार बजी हालिन्छ। म पलानचोक गएँ, अनि कहाँ कहाँ गएँ अरे हामी? पलानचोक गएँ, चण्डेश्वरी, जलेश्वर, अनि नाला भगवती, अनि पलानचोक माताको दिदीकोमा गयौँ, नक्साल भगवती, मैती देवी, ज्ञानेश्वर, दक्षिणकाली, दक्षिणकाली माताकोमा आएँ, अब यहाँ आयौँ, अनि अब कालिकास्थान गइन्छ। त्यस्तो त खासै चाहिँ ऊ छैन होइन, तर भगवतीको मन्दिर सबै होइन, जुनसुकै भगवती थाहा पाएको छु त्यो मन्दिर चाहिँ सबै ठाउँमा जाउँ जान्छु, दर्शन गर्छु भन्ने चाहिँ त्यो लाग्छ। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 6 चन्द्रनगर चाँदबारी स्थित श्री शिरडी साई धामले विभिन्न कार्यक्रमसहित शिरडी जयन्ती मनाएका छन्। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्दरले तयार पार्नु भएको एक रिपोर्ट। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 6 चन्द्रनगर चाँदबारीमा रहेको श्री शिरडी साई धामले 105 शिरडी जयन्ती विभिन्न कार्यक्रम गरी मनाएका छन्। शिरडी जयन्तीको अवसरमा गरिब, दिनदुखी, असहाय, अपाङ्गहरूलाई भोजन खुवाई, कम्बल वितरण गरिएको र शिरडी साई मन्दिर समितिले जानकारी गराएका छन्। उक्त अवसरमा साई भक्तहरूले भजन कीर्तन गरेका थिए। कार्यक्रममा शिरडी साई धाम समितिका सचिव तारा गहतराजले शिरडी जयन्ती कार्यक्रममा नारायण सेवा र नारायणहरूलाई कम्बल वितरण गर्ने बताउनु भएको थियो। नमस्कार, म तारा गहतराज, यसै शिरडी साई मन्दिरको सचिव। आज हाम्रो यस मन्दिरमा शिरडी साई बाबाको जन्म जयन्तीमा नारायणहरूलाई भजन सेवा र नारायणहरूलाई नै कम्बल वितरण गर्दैछौँ। यसै गरी हामीहरूले
105 श्री साई बाबा को जयंती मनाउँदैछौं। 105 श्री जयंती मनाइरहँदा बिहान 4:30 बजे नगर संकीर्तन गरेको र विभिन्न मन्दिरबाट आउनु भएको भक्तजनलाई आरती र पुष्प अर्पण गरेर विदाई गरेको श्री मन्दिरका पूर्व अध्यक्ष सुमिता श्रेष्ठले बताउनु भयो। ओम साईराम, म सुमिता श्रेष्ठ तेस्रो शिव धामको पूर्व अध्यक्ष श्री साई बाबाको 105 जयन्ती मनाइरहेका छौँ। आज हामीले बिहान नगर संकीर्तन 4:30 बजे गऱ्यौँ भने र अरू मन्दिरबाट पनि यहाँ पालन भयो, उहाँहरूलाई हामीले आरती पुष्प अर्पण गरेर विदाई गऱ्यौँ। त्यसपछि हामीले बिहान 10:30 बजे लक्ष्य अर्चना गऱ्यौँ र बाबाको नाममा 108 नामावली गऱ्यौँ। त्यसपछि हामीले भजन कीर्तन गऱ्यौँ, त्यसपछि प्रवचन भयो। बाबाको 105 जयन्तीको अवसरमा हामीले 51 कमल बाटो लगाइरहेका छौँ, सम्पूर्ण नारायणहरूलाई राखेर र भक्तहरूले सबैजना सम्पूर्ण भक्तहरूले हामीलाई सहयोग गर्नुभयो। 51 कमल वितरण गर्ने अवसर पायौँ, त्यसको लागि सम्पूर्ण भक्तहरूलाई म सुनिता श्रेष्ठको तर्फबाट र श्री श्री साई धामको समितिको तर्फबाट सबै भक्तहरूलाई धन्यवाद भन्न चाहन्छौँ। आज श्री साई जयन्तीको पाउनु अवसरमा साँझ 5 बजे बुटोल साई केन्द्रबाट बाबाको रथयात्रा निकालेर ल्याउनुहुन्छ र हामीले यस मन्दिरमा 6 बजे आइपुग्नुहुन्छ। हामी सम्पूर्ण भक्तजनहरूले उहाँहरूलाई स्वागत गरेर भित्राउने कार्यक्रम गरी 105 जयन्ती भव्य रूपमा हामीले भजन कीर्तन गरी प्रसाद वितरण गरेर कार्यक्रम सम्पन्न गर्दछौँ। सबैलाई ओम साई राम। 105 श्री श्री साई जयन्तीको अवसरमा बिहान नगर संकीर्तन, लक्ष्य अर्चना, प्रवचन, आरती, भजन कीर्तन सहित विभिन्न कार्यक्रम गरेर सम्पन्न भएको श्री साई धाम समितिका अध्यक्ष पवित्र श्रेष्ठले बताउनु भएको थियो। नमस्ते, म पवित्र श्रेष्ठ श्री साई धाम मन्दिरका अध्यक्ष। आज श्री साई जयन्ती 105 श्री साई जयन्तीको अवसरमा आज बिहान नगर कीर्तन 10 बजे लक्ष्य अर्चना प्रवचन आरती भजन कीर्तन विभिन्न कार्यक्रमहरू हामीले सम्पन्न गरेका छौँ। यसै गरी आज हामी श्री जयन्ती भव्य र सभ्यका साथ मनाइरहेका छौँ। श्री राई जयन्तीको अवसरमा 51 गरिब असहाय दिन दुखी अपाङ्गहरूलाई श्री साई मन्दिरद्वारा कम्बल प्रदान गरिएको थियो। दर्शन इन्टरनेट सुपरभिजनका लागि क्यामेराबाट प्रशान्त नारायणको सहयोगमा सत्य नारायण भारतको धार्मिक एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण खप्तर क्षेत्रमा आउने स्वदेशी तथा विदेशी पर्यटकको सङ्ख्या बढ्दै जान थालेको छ। आर्थिक वर्ष 2078-79 नेपाली 2157 सार्क मुलुकबाट 3000 र सार्क मुलुक बाहेकका विदेशी 19 खप्तर घुम्न आएका छन्। भूस्वर्गका नामले परिचित खप्तर सुदूरपश्चिम प्रदेशका अछाम, बजाङ, डोटी र बाजुरा जिल्लाको सङ्गमस्थलको रूपमा लिने गरिन्छ। एक रिपोर्ट। धार्मिक एवं प्राकृतिक सुन्दरले भरिपूर्ण खत्तर क्षेत्रमा आउने स्वदेशी तथा विदेशी पर्यटकको सङ्ख्या बढ्दै जान थालेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यस आर्थिक वर्षमा 3 गुणा बढीले पर्यटकको सङ्ख्यामा वृद्धि भएको बताइएको छ। कोभिड महामारीले पछिल्लो 2 वर्षमा उल्लेख्य सङ्ख्यामा पर्यटक नेपाल आउन सकेका थिएनन्। पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2021 2,30,085 विदेशी पर्यटक नेपाल आएका छन्। पछिल्लो सन् 2022 8 महिनामा 3 लाख बढी विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन्। कोभिडपछि अहिले पर्यटन क्षेत्र पुनरुत्थानको लयमा फर्किएका छन्। यस्तै खतर राष्ट्र निकुञ्ज कार्यालयका अनुसार आर्थिक वर्ष 2077-78 1,673 नेपाली सात मुलुकबाट 1 र सात मुलुक बाहेक 3 विदेशी पर्यटक आएकोमा आर्थिक वर्ष 2078-79 नेपाली 2,187 सार्क मुलुकबाट 3 र सात मुलुक बाहेकका विदेशी 19 खतर घुम्न आएका छन्। भूस्वर्गको नामले परिचित खतर सुदूरपश्चिम प्रदेशका अछाम, बजाङ, डोटी र बाजुरा जिल्लाको सङ्गमस्थलको रूपमा लिने गरिन्छ। खतरमा फराकिला पाटनहरू, रङ्गीचङ्गी फुलहरू र सुन्दर भुवन रहेको छ।
225 वर्ग किलोमिटरमा फैलिएको यो क्षेत्र जैविक विविधता र धार्मिक आस्थाको हिसाबले महत्त्वपूर्ण गन्तव्य मानिन्छ। त्रिवेणी, खतरदह, सहस्रलिङ्ग, नागढुङ्गा, खापरमा रोड लगायतका स्थानहरूलाई हिन्दूहरूको लागि पवित्र तीर्थस्थलको रूपमा लिने गरिएको छ। यी स्थानहरूमा गङ्गा दशहरा, जनै पूर्णिमा, भदौ शुक्ल चतुर्दशी जस्ता धार्मिक पर्वहरूमा मेला लाग्ने र पूजाआजा हुने भएको छ। खतुर क्षेत्रमा 22 पाटन रहेका छन्। बाघ बुटेक निगालो पाइने यो नेपालको एकमात्र राष्ट्रिय निकुञ्ज हो। हिउँदयाममा हिउँमुनि लुक्ने खतर वसन्त ऋतुदेखि वर्षायाममा रङ्गीचङ्गी फुलहरूको विशाल बगैँचा जस्तै देख्ने गर्दछ। पौराणिक कालमा ऋषिमुनिहरूले तपस्या गरेको पवित्र क्षेत्रको रूपमा समेत खतरलाई लिने गरिन्छ। स्कन्द पुराणमा समेत खिचरादी पर्वतको नामले खतर क्षेत्रको वर्णन गरेको पाइन्छ। यस क्षेत्रमा 2040 सालदेखि राष्ट्रिय निकुञ्ज स्थापना गरिएको छ। निकुञ्जभित्र 567 थरीका वनस्पति र नेपालमा पाइने 850 किसिमका चराचुरुङ्गीहरूमध्ये 260 भन्दा बढी किसिमका चरा पाइने गरेको बताइन्छ। समुद्र सतहदेखि 3500 मिटरसम्मको चाइमा खतर रहेको छ। विश्वकै दुर्लभ जातिको हरियो छेपारो यहाँ पाइन्छ। खतर क्षेत्र खतर बाबा अर्थात् स्वामी सचिदानन्द सरस्वतीले तपस्या गरेको पवित्र कुण्ड हो। आध्यात्मिक गुरु र दार्शनिकको रूपमा चिन्नुहुने उहाँ यहाँ करिब 50 वर्ष बिताउनु भएको मान्यता छ। खतर आउने पर्यटकहरूका लागि सहज बसोबास र खानाको व्यवस्था गरिएको खतर क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिका कार्यकारी निर्देशक भीमबहादुर खड्काले बताउनु भएको छ। निर्देशक खड्काका अनुसार पछिल्लो समयमा खतरमा आउने पर्यटकहरूलाई खाना बस्नुको समस्या छैन। खतर क्षेत्रमा जीर्ण भएका अतिथिगृह पुनर्निर्माण गरिएका छन्। दशैं सुरु भएसँगै सिराहामा झिझिया नृत्यको रौनक अहिले सुरु भएको छ। घैँटोमाथि बलिरहेको आगोको डल्लो लिएर नृत्य गर्नु आफैमा साहस र कलाको अलौकिक प्रदर्शन नै झिझिया नृत्य हो। पूर्ण तान्त्रिक विधिअनुसार गरिने यो नृत्यको मिथिला क्षेत्रमा आफ्नै महत्त्व रहेको छ। दसैँमा देवी स्तुतिका रूपमा झिझिया नृत्यलाई लिने गरिएको छ। गाउँघरका महिलाले आफ्नो पारिवारिक शान्तिको कामना गर्दै दसैँताका झिझिया नृत्य नाच्ने गरेका छन्। एक रिपोर्ट। सिरामा झिझिया नृत्यको रौनक सुरु भएको छ। घैँटोमाथि बलिरहेको आगोको डल्लो लिएर नृत्य गर्नु आफैमा साहस र कलाको अलौकिक प्रदर्शन नै झिझिया नृत्य हो। दसैँ सुरु भएसँगै गाउँ गाउँमा झिझिया नाचिन्छ। पूर्ण तान्त्रिक विधिअनुसार गरिने यो नृत्यको मिथिला क्षेत्रमा आफ्नै महत्त्व छ। दसैँमा देवी स्तुतिका रूपमा झिझिया नृत्यलाई लिने गरिन्छ। दसैँ सुरु भएपछि हरेक साँझ देवी दुर्गाको मन्दिरमा झिझिया नाच गरिन्छ। मिर्चिया नगरपालिका 2 मलहनिया पिरारीमा झिझिया नृत्य प्रतियोगिता आयोजना गरिएको र नृत्यमा प्रथम, द्वितीय, तृतीय हुनेलाई पुरस्कार दिने दुर्गा पूजा समितिका अध्यक्ष शिवशङ्कर कापरले बताउनु भएको छ। कल्याणपुर नगरपालिका 11 कल्याणपुर बजार दुर्गा मन्दिरमा अर्नामाबाट आएका महिला समूहले झिझिया नृत्य गरेको स्थानीयको भनाइ छ। जिल्लाकै लक्ष्मीपुर पतारी गाउँपालिका 1 रामपुर दुर्गा मन्दिर प्राङ्गणमा झिझिया नृत्य प्रतियोगितामा सहभागी हुन झिझिया समूहलाई आमन्त्रण गरेको स्थानीयको भनाइ छ। सिरामा कमला नदी क्षेत्रमा बसोबास रहेका बस्तीमा बढी झिझिया खेल्ने गरेको पाइन्छ। जिल्लामा कर्जनहा नगरपालिका, कल्याणपुर नगरपालिका, सिराहा नगरपालिका, मिर्चैया नगरपालिका, विष्णुपुर गाउँपालिका, नरहा गाउँपालिका, औरही गाउँपालिका, गोलबजार नगरपालिकाका केही भागमा यो नाच देखाइन्छ। गाउँघरका महिलाले आफ्नो पारिवारिक शान्तिको कामना गर्दै दशिताका झिझिया नृत्य नाच्ने गरेका छन्। समाज रूपान्तरणसँगै लोक नृत्य पलायन हुन थालेको र अहिले मञ्च लगाएर डिजे साउन्डमा झिझिया हुन थालेको स्थानीय बताउँछन्। राति समूह समूहमा महिला झिझिया नृत्य गरिरहेको सहजै देख्न सकिन्छ। यसको एउटा उद्देश्य दसैँको समयमा देवी दुर्गालाई रिझाउनु रहेको छ। झिझिया नृत्य गर्दै गाइने गीतहरूमा भगवती दुर्गाको स्तुति गरिएका अत्यन्त मोहक गीतहरू पनि गाइन्छन्। त्यसमा प्रत्येक दसैँमा आफ्ना खास सवारी साथ आउने भगवतीको सिङ्गार डोलीमा सवारी र कामाख्याको गन्तव्यको सजीव चित्रण गरिएका गीतहरू गाइन्छ। सन्तानको सुरक्षाको लागि यो नृत्य नाच्नु गरिन्छ। झिझियामा स्वच्छ घैँटो किनेर त्यसलाई सफा सुग्घर गरी घैँटोभरि पुवाल बनाइन्छ। घैँटोको मुखमा राखिएको ढकनामा आगो सल्काइन्छ। टाउकोमा राखेर नृत्यका लागि झिझिया तयार हुन्छ। विजया दशमीको दिन पूजा पाठ भोज र प्रसाद वितरण गरिन्छ र झिझिया लोकनृत्य विसर्जन हुने गरेको सिरा नगरपालिका 1 मनिषा यादवले बताउनु भयो। झिझिया लोकनृत्य सिराहा लगायत धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा सहितका जिल्लामा नाचिन्छ।
अहिलेलाई हामी भक्त दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नवरात्रिको छैटौँ दिन आज माता कात्यायनीको पूजा आराधना गरिने, देवीको उपासना र आराधना गर्नाले भक्तहरूलाई धर्म, अर्थ, काम र मोक्ष प्राप्त हुने मान्यता रहेको। वैज्ञानिक युगमा कात्यायनीको महत्त्व अत्यन्त मानिने, भगवान् श्रीकृष्णलाई पतिको रूपमा पाउनका लागि ब्रजका गोपिनीहरूले यिनै देवीको पूजा तथा उपासना गरेका। नवरात्रका अवसरमा देवीको पूजा आराधना गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्ति हुने धार्मिक विश्वास। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 6 चन्द्रनगर चाँदबारी स्थित श्री शिरडी साईबाबा धामले विभिन्न कार्यक्रमसहित शिरडी जयन्ती सम्पन्न गर्यो। 105 शिरडी जयन्ती विभिन्न कार्यक्रम गरी मनाएको अवसरमा गरिब, दिनदुखी, असहाय, अपाङ्गहरूलाई भोजन खुवाई कम्बल वितरणका साथै उक्त अवसरमा साई भक्तहरूले भजन कीर्तन गरी शिरडी साई जयन्ती सम्पन्न गरे। विभिन्न मन्दिरबाट आउनुभएका भक्तजनलाई आरती र पुष्प अर्पण गरेर बिदा। धार्मिक एवं प्राकृतिक सौन्दर्यले भरिपूर्ण खप्तर क्षेत्रमा आउने स्वदेशी तथा विदेशी पर्यटकहरूको सङ्ख्या बढ्दै आर्थिक वर्ष 2078-79 नेपाली 2187 सात मुलुकबाट 3 र सात मुलुक बाहेकका विदेशी 19 खप्तर घुम्न आएका। भूस्वर्गका नामले परिचित खप्तर सुदूरपश्चिम प्रदेशका अछाम, बजाङ, डोटी र बाजुरा जिल्लाको सङ्गमस्थलको रूपमा चिनिने गरिएको। त्रिवेणी, खप्तर दह, सहस्रलिङ्ग, नागढुङ्गा, खत्तर माडौँ लगायतका स्थानहरूलाई हिन्दूहरूका लागि पवित्र तीर्थस्थलका रूपमा मानिने। दसैँ सुरु भएसँगै तिराहाका झिझिया नृत्यको रौनक सुरु। घैटौँमाथि बालिरहेको आगोको डल्लो लिएर नृत्य गर्नु आफैमा साहस र कलाको अलौकिक प्रदर्शन नै झिझिया नृत्य मानिने। पूर्ण तान्त्रिक विधिअनुसार गरिने यो नृत्यको मिथिला क्षेत्रमा आफ्नै महत्त्व रहेको। दसैँमा देवी स्तुतिका रूपमा झिझिया नृत्यलाई दिने गरिएको। गाउँघरका महिलाले आफ्नो पारिवारिक शान्तिको कामना गर्दै दसैँताका झिझिया नृत्य नाचिने। झिझिया नृत्य गर्दै गाइने गीतहरूमा भगवती दुर्गाको स्तुति गरिएका अत्यन्त मोहक गीतहरू गाइने। विजयादशमीको दिन पूजा पाठ, भोजन र प्रसाद वितरण पश्चात झिझिया लोकनृत्य विसर्जन गरिने। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।